सम्पूर्ण ख्रिस्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र यशमिथिङ परमेश्वरको वचन लिएर हाम्रो यस जीवित वचन साबत स्कुल कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। प्रिय मित्रहरू, हाम्रो नयाँ भिडियोहरू हेर्नको निम्ति हाम्रो युट्युब च्यानल जीवित वचनलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र यदि तपाईहरु हाम्रो भिडियोहरू मार्फत आशिषित हुनुभएको छ भने हाम्रो भिडियोहरूलाई लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। हामीले निरन्तर रूपमा ख्रिस्टमा विश्राम नाम गरेको साबत स्कुलको पुस्तकबाट अध्ययन गर्दै आइरहेका छौँ। आज हामीले यसको अध्याय 8 बाट अध्ययन गर्नेछौँ। आजको पाठको शीर्षक रहेको छ स्वतन्त्रसँग विश्राम। आजको पाठलाई सुरु गर्नुभन्दा पहिला म परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने अति नै प्रेमिलो परमेश्वर बुबा, तपाईँ पवित्र परमेश्वरप्रति हामी धन्यवादी छौँ। तपाईँको अनुग्रह र आशिषको निम्ति, येशू प्रभुको बलिदानको निम्ति। परमेश्वर बुबा, फेरि पनि हामी तपाईको वचन खोलेर अध्ययन गर्नेछौँ। प्रभु, तपाईँले यो अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद छ। आजको पाठबाट हामीले सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा तपाईँ पवित्र परमेश्वरले हामीलाई प्रकट गर्नुहोस् र हामी सबैलाई तपाईँले आशिषित तुल्याउनुहोस्। यही मेरो प्रार्थना छ येशू प्रभुको नाउँमा, आमेन। प्रभु येशू यस संसारमा मानव शरीरमा आउनु भएर सेवा कार्य गर्नु हुँदाखेरि उहाँले प्राय जसो बिरामी मानिसहरूलाई भेट्नु भएको थियो। तिनीहरू येशू कहाँ निको हुनको लागि र आफ्नो दुःख कष्ट बिसाउनको लागि आएका थिए। उहाँले तिनीहरूलाई खुल्ला हृदयले भेट्नुभयो, खुल्ला हृदयले तिनीहरूको सम्मान गर्नुहुन्थ्यो। कहिलेकाहीँ त मर्नै लागेका बिरामीहरू र मरेका मानिसहरूलाई पनि येशूले भेट्नुहुन्थ्यो। येशूले कसैलाई वचन मात्र बोल्नु भएर निको पार्नु भएको थियो भने कसैलाई उहाँले छोइदिनुहुन्थ्यो र तिनीहरू अचम्म तरिकाले निको हुन्थे। येशूले पुरुषहरूलाई, स्त्रीहरूलाई, केटाकेटीहरूलाई, यहुदीहरूलाई, अन्य जातिहरूलाई, धनी मानिसहरूलाई, गरिब मानिसहरूलाई, सबै प्रकारका, सबै वर्गका मानिसहरूलाई भेट्नुभयो र सबै वर्गका मानिसहरू, बिमारीहरू, दुःख र कष्ट झेलिरहेका मानिसहरूलाई उहाँले निको पार्नुभयो, सान्त्वना दिनुभयो, हौसला दिनुभयो, प्रोत्साहन दिनुभयो, आशिष दिनुभयो। उहाँले कुनै जात, धर्म, ठुलो सानो, धनी गरिब, स्त्री र पुरुष, विदेशी नभनी उहाँ कहाँ आउने सबैलाई उहाँले निको पार्नुभयो। समाजले दुष्ट, पापी भनेर घृणा गर्ने कुष्ठ रोगीलाई, अन्धहरूलाई, कर उठाउनेहरूलाई सबैलाई येशूले भेट्नुभयो। येशूले तिनीहरूलाई दया देखाउनुभयो, आशिष दिनुभयो। येशू चाहिँ एउटा जातिमा मात्रै सीमित हुनु भएन, एउटा वर्गमा मात्रै सीमित रहनु भएन। सबै वर्गका, सबै जातिका मानिसहरूलाई, विदेशी मानिसहरूलाई, अन्य जातिका मानिसहरूलाई र समाजले घृणा गर्ने मानिसहरूलाई उहाँले भेट्नुभयो र तिनीहरूलाई सान्त्वना दिनुभयो, निको पार्नुभयो र आशिष दिनुभयो। येशूले गर्नुभएको विभिन्न चङ्गाइका कामहरूमध्ये दुई अत्यन्तै फरक उदाहरणलाई आजको अध्ययनमा हामीले हेर्नेछौँ। जब मानिसले स्वतन्त्रता प्राप्त गर्छ तब उसले विश्राम पाउँछ। तर हामी केबाट स्वतन्त्र हुने? आजको अध्ययनमा हामीले यो विषयमा अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला हामी पापबाट स्वतन्त्र हुनुपर्दछ। येशू हामी पापी मानिसहरूलाई पापबाट स्वतन्त्र पार्न
आउनुभएको उहाँको नाउँले नै उहाँ मुक्तिदाता हुनुहुन्छ भनेर बताउँछ। येशू नाउँको अर्थ हो मुक्तिदाता। हामीलाई केबाट मुक्त गर्ने भने पापको बन्धनबाट मुक्त पार्ने। येशू सबै पापी मानिसहरूलाई पापको बन्धनबाट स्वतन्त्र पार्न उहाँ आउनुभयो। उहाँको नाउँले नै उहाँ मुक्तिदाता हुनुहुन्छ भनेर बताउँछ। परमेश्वरको सृष्टिको योजनामा दुःख, कष्ट, पीडा, रोग र मृत्यु थिएन। हामीलाई थाहा छ कि यी सबै कुराहरू पापको कारणले संसारमा आएका हुन्। यी सबै खराब तत्त्वहरू अहिले जुन हामीले संसारमा देखिरहेका छौँ, भोगिरहेका छौँ, यी सबै कुराहरू पापको परिणाम हुन्। जब हामीले परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्छौँ तब हामी बिरामी हुन पुग्छौँ। हामी कसरी स्वस्थ रहने भन्ने बारेमा परमेश्वरले हामीलाई स्वास्थ्यको नियम दिनुभएको छ। हामीले त्यसलाई मान्नु जरुरी छ। यदि हामीले परमेश्वरको व्यवस्थालाई पालन गर्यौँ भने र परमेश्वरले दिनुभएको स्वास्थ्यको नियमलाई हामीले पालन गर्छौँ भने हामी स्वस्थ रहन सक्छौँ। तर हामीले स्वास्थ्यको नियम र परमेश्वरको व्यवस्था पालन गरेको छौँ भन्दैमा हामी रोगी बिमारी हुँदैन भन्ने छैन। चुरोट नपिउने मानिसलाई पनि फोक्सोको क्यान्सर भएको हामीले देखेकै छौँ, हामीले सुनेकै छौँ। प्रकृतिको दूषित वातावरणले गर्दा, खानपिनले गर्दा मानिसको जीवनमा रोग र बिमार आइरहेको छ। तर यी सबै कुराहरूको मुख्य कारण भनेको पाप नै हुन्। संसारमा हामीले देखेका जति पनि खराब तत्त्वहरू, रोग र बिमारी छन्, यी सबै कुराको जरा भनेको पाप नै हो। प्रभु येशू ख्रीष्ट हामीलाई यी रोग र बिमारको बन्धनबाट र मुख्यतया पापको बन्धनबाट स्वतन्त्र पार्न संसारमा आउनुभएको। उहाँ संसारमा आउनुभई उहाँले मिनिस्ट्री गर्नुहुँदा, सेवाकाई गर्नुहुँदा उहाँले विभिन्न प्रकारका बिरामीहरूलाई भेट्नुभयो र तिनीहरूलाई चङ्गाई दिनुभयो, निको पार्नुभयो। उहाँले शैतानका राज्यलाई परास्त गर्न संसारमा आउनुभयो। आज यदि हामीले परमेश्वरलाई साँचो हृदयले पछ्याउँछौँ भने हामी पापबाट स्वतन्त्र हुन्छौँ र पापको परिणामहरू जुन हामीले भोगिरहेका छौँ ती परिणामहरू, रोग र बिमारबाट पनि हामी हदैसम्म हामी स्वतन्त्र हुन सक्छौँ। कतिपय रोग र बिमार छ त्यो हामीले पूर्ण रूपले यो संसारमा त्यसबाट चङ्गाई प्राप्त गर्न सक्दैनौँ। किनभने क्षमाको अर्थ यो होइन कि गल्तीको परिणामलाई बेवास्ता गर्ने वा उम्कने। हामीले गरेका पापहरूको कारण त्यसको परिणाम हाम्रो शरीरमा हामीले कतिपय समयमा भोगिरहनु पर्छ भने कतिपय समयमा हामीले तुरुन्तै त्यसबाट उद्धार प्राप्त गर्छौँ। र कति दुःख र कष्ट, बिमार हामीले केही नगर्दै पनि त्यो आमा बुवाबाट वंशानुगत गुणको रूपमा र प्रकृतिबाट पनि हामीले त्यो रोग र बिमारलाई भोगिरहनु परेको छ र हामी पीडित भइरहनु परेको छ। एक दिन मानिसहरूले पक्षघातको बिरामीलाई निको पार्न भनेर येशू कहाँ ल्याए। येशूले पक्षघातीलाई निको पार्नुभयो। तर येशूले पक्षघातीलाई ए छोरा तिम्रा पापहरू क्षमा भए भनेर भन्नुभयो। यसबाट येशूले उसको रोगको मुख्य कारण पाप हो भनेर देखाउनु भएको थियो। आउनुहोस् हामी यो कथालाई बाइबलबाट पढौँ। मर्कुस पुस्तकको 2 अध्यायको 1 देखि 12 पदहरूमा हामीले यो कथालाई पढ्न पाउँछौँ। केही दिनपछि उहाँ कफरनहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने
अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि 4 जनाले बोकेको 1 जना पक्षघातीलाई लिएर मानिसहरू उहाँका आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिल्लो छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दछौ? पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ, तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैको सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले यस्तो त कहिल्यै देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। यो पक्षघाती आफ्नै पापको कारणले त्यो रोगबाट पीडित भएका थिए। कुष्ठरोगी जस्ता मानिसलाई प्रभु येशू ख्रीष्टले निको पार्नु भएको, छुनु भएको, शुद्ध पार्नु भएको कुरा यो पक्षघातीले सुनेको थियो। त्यसपछि यो पक्षघातीको मनमा कतै मैले प्रभु येशू ख्रीष्टलाई भेटेँ भने उहाँले पनि म माथि दया गर्नुहुन्छ कि उहाँले मलाई मेरो पापलाई क्षमा गरिदिनुहुन्छ कि भनेर उसको मनमा विश्वास जागेको थियो। आफ्नो पापको क्षमा पाउन र आत्मिक विश्राम पाउन उसले तीव्र चाहना गरेको थियो। प्रभु येशू ख्रीष्टले यो सबै कुरा जान्नुहुन्थ्यो, त्यसैले उहाँले पक्षघातीको रोगको साथसाथै पापलाई पनि क्षमा गर्नुभयो र पक्षघातीलाई साथै अरू मानिसहरूलाई पनि रोगको कारण पाप हो भनेर सिकाउन चाहनुभयो। त्यसकारण प्रभु येशू ख्रीष्टले यो पक्षघातीलाई भन्नुभयो, ए मेरो छोरा, तिम्रा पापहरू क्षमा भए। विशेष गरी परमेश्वरले हाम्रो हृदयको रोगलाई पहिले निको पार्न चाहनुहुन्छ र कहिलेकाहीँ परमेश्वरले तुरुन्तै मानिसलाई शारीरिक चङ्गाइ पनि गर्नुहुन्छ। यो पक्षघातीलाई परमेश्वरले, येशू प्रभुले आत्मामा विश्राम दिनुभयो, उसको पापहरूलाई क्षमा गर्नुभयो र तुरुन्तै शारीरिक चङ्गाइ पनि दिनुभयो। यो देखेर धेरै मानिसहरू आश्चर्यचकित भए। हामीले त यस्तो कहिल्यै देखेका छैनौँ भनेर तिनीहरूले परमेश्वरको महिमा गरे। तर परमेश्वरको जनहरू भनेर घमण्ड गर्ने, परमेश्वरको वचनको ज्ञाताहरू भनेर घमण्ड गर्ने शास्त्रीहरूले प्रभु येशू ख्रीष्टलाई बिना कारण दोष लगाए। यिनी को हुन्? एक मात्र परमेश्वरले पाप क्षमा गर्न सक्नुहुन्छ। यो मानिसले किन यस्तो बोल्दैछन्? यिनी को हुन् र पाप क्षमा गर्ने भनेर तिनीहरूले मनमनमा विचार गरिरहेका थिए। प्रभु येशू ख्रीष्टले यो बुझ्नु भएर तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। येशू प्रभुले उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा
अप्रत्यक्ष रूपमा बताउनुभयो, किनभने उहाँले पक्षघातीको पापलाई क्षमा गर्नुभयो र त्यो क्षमा गर्ने अधिकार मसँग छ भनेर उहाँले दाबी गर्नुभयो। यसरी हामीले हाम्रा पापहरूबाट स्वतन्त्रता प्राप्त गर्नुपर्दछ। अर्को कुरा भनेको हतोत्साह वा निराशाबाट स्वतन्त्रता प्राप्त गर्नुपर्दछ। कतिपय समयमा हामी हाम्रो जीवनमा हतोत्साहित हुन्छौँ, हामी निराश हुन्छौँ, तर हामी यसबाट स्वतन्त्रता प्राप्त गर्नुपर्छ। तब मात्र हामीले आत्मामा विश्राम पाउँछौँ। एलिया परमेश्वरमा विश्वास गर्ने ठुलो विश्वास भएको परमेश्वरको अगमवक्ता थियो। एलियाले इजरायलमा उनको समयमा ठुलो जागृतिको काम गरेका थिए, ठुलो सुधारका काम गरेका थिए। त्यस समयमा धेरै मानिसहरू मूर्ति पूजातिर लागेका थिए, बालका देवी देवताहरूलाई पूजा गर्ने र परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने भएर इजरायलमा धर्म विरोधी कार्यहरू गरिरहेका थिए, परमेश्वरको विरुद्धका कार्यहरू गरिरहेका थिए। त्यो समयमा एलिया जोसिलो भएर इजरायलमा सुधारको काम गरेका थिए र ठुलो जागृतिको काम गरेका थिए। बालका सयौं झुटा अगमवक्ताहरूसँग एलिया एक्लै भिडेका थिए। उनी कति पनि डराएका थिएनन्, तर जब रानीले उनलाई मार्छु भनेर धम्की दिइन् तब एलिया डराएर भागे। उनी एकदमै हतोत्साहित भए, उनी एकदमै निराश भए र भागेर इजरायल र यहुदाको सीमा पारी पुगे। तैपनि एलियाले आफूलाई त्यहाँ सुरक्षित ठानेनन्। उनले एकदमै निराश भएर परमेश्वरलाई यसरी प्रार्थना गरे। आउनुहोस् हामी पहिलो राजा 19 अध्यायको 1 देखि 4 पदहरूलाई हामी सँगै पढौँ। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरो आहाबले इजबेललाई सुनाइदिए। यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइन भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेरसेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिमा 1 दिनको बाटो गए। तिनी अम्रिसको एउटा झाडीमा आइपुगे र त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परम प्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। एलिया किन यसरी निराश भएर भाग्दै हिँडेका छन् त? के उनमा विश्वासको कमी थियो? पक्कै पनि होइन। एलिया ठुलो विश्वास भएको मानिस थियो। परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरको काम गर्न पवित्र जोशले भरिएको जोसिलो अगमवक्ता थिए। उनले इजरायलमा ठुलो सुधारको काम गरेका थिए, जागृतिको काम गरेका थिए। तर एलियाले इजरायलमा यति ठुलो सुधारको काम गर्दाखेरि धर्मको रक्षा गर्ने काममा लाग्दै पनि रानीबाट स्याबासी पाउनु पर्नेमा उल्टै मार्ने धम्की आउँदा एलिया निराश भए। एलियालाई आघात भएको थियो, एलियालाई असह्य भएको थियो। रानीले एलियालाई मार्छु भनेर गरेको मृत्यु दण्डको घोषणाले एलियाको हृदय छिया भएको थियो। त्यस्तो विषम परिस्थितिमा के गर्ने सो
एलियाले सोच्नै सकेको थिएन। त्यसकारण एलिया निराश भएर भाग्दै हिँडेका थिए। उनले नकारात्मक सोचहरूलाई आफ्नो दिमागमा आउन दिए। सायद मैले गरेको सुधारको काम अतिवादी पो भयो कि मैले परमेश्वरलाई निराश पो बनाए होला भनेर उनले नकारात्मक सोचहरूलाई आफ्नो दिमागमा ठाउँ दिए। उनले बालका अगमवक्ताहरूलाई तरवारले मारेका थिए। आफूले गरेका कामहरूलाई सोचेर मैले गल्ती पो गरेँ कि भनेर नकारात्मक सोचहरू आफ्नो दिमागमा खेलाइरहेका थिए। त्यसकारण एलिया साह्रै थकित भएर परमेश्वरसँग मर्नको निम्ति बिन्ती गरेका थिए। उनले परमेश्वरलाई छोटो प्रार्थना गरे, हे परमप्रभु परमेश्वर, मेरो प्राण लिनुहोस्। मैले भोगिसकेँ। म मेरा पिता पुर्खा भन्दा असल छैन। म थकित भए, म सहन सक्दिनँ। मलाई मार्नुहोस्, मेरो प्राण लिनुहोस्, म अब सक्दिनँ भनेर एकदमै हतोत्साहित निराश भएर परमेश्वरलाई प्रार्थना गरेका थिए। यसरी भाग्दै हिँड्दा एलियालाई आत्मामा विश्राम भन्दा पनि पहिले शारीरिक विश्रामको खाँचो थियो। उनी भोकै थिए र रानीबाट भाग्दै हिँडेका थिए। जब उनले खाने र पिउने अनि सुत्ने गरेर शारीरिक विश्राम पाए, तब मात्रै उनले परमेश्वरलाई भेट्नको निम्ति तयार भएका थिए। आउनुहोस् हामी पहिलो राजा 19 अध्यायको 5 देखि 9 पदहरूलाई हामी सँगै पढौँ। तब तिनी त्यही झाडी मुनि ढल्के र भुसुक्कै निधाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउता हेरे र आफ्नो टाउकोनिर तात भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुरै देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यही रात बिताए। कहिलेकाहीँ हामी पनि हाम्रो साथमा परमेश्वर हुनुहुन्न कि भनेर निराश हुन्छौँ। हामीले त्यस्तो महसुस गर्छौँ। हाम्रो साथमा परमेश्वर हुनुहुन्न कि भनेर हामीले महसुस गर्छौँ, वा हामी अयोग्य छौँ भनेर निराश हुन पुग्छौँ। तैपनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। एलियाले पनि त्यस्तै सोचेका थिए, निराश भएका थिए र भाग्दै हिँडेका थिए र अब म मर्छु, मेरो प्राण लिनुहोस् भनेर परमेश्वरसँग मर्नको निम्ति बिन्ती गरेका थिए। तर परमेश्वरले एलियालाई हेरिरहनु भएको थियो। एलियाको रक्षा गरिरहनु भएको थियो। परमेश्वरले आफ्ना स्वर्गदूतहरू एलिया कहाँ पठाउनु भएको थियो र एलियालाई परमेश्वरले विश्राम दिनुभयो। एलियालाई बल र तागत दिनुभयो। एलियालाई खानेकुराहरू ल्याइदिनु भयो। एलियाको परमेश्वरले हेरविचार गरिरहनु भएको थियो। त्यसरी नै परमेश्वरले हाम्रो पनि हेरविचार गरिरहनु भएको हुन्छ। त्यसकारण हामी निराश हुनु हुँदैन। हामीले सधैँ परमेश्वरलाई विश्वास गर्नुपर्छ। यद्यपि हामी कतिपय समयमा निराश हुन पुग्छौँ। हामी निराश र हतोत्साहित भए पनि परमेश्वरले हामीलाई हेरिरहनु भएको हुन्छ। परमेश्वरले हामीलाई त्याग्नुहुन्न। परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्छ। परमेश्वर सदैव हाम्रो साथमा रहनुहुन्छ। चूर्ण हृदय, तोडिएको हृदय भएका मानिसहरूको साथमा सदैव परमेश्वर रहनुहुन्छ। जस्तो भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 18 पदले भनेको छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई
उहाँले बचाउनुहुन्छ। यस पापमय संसारमा जीवनलाई उदास र निराश पार्ने कुराहरू हाम्रो जीवनमा आउनेछ भन्ने कुरा परमेश्वरलाई राम्रोसँग थाहा छ र हामी निराश र हतोत्साहित भएर हामी विभिन्न मार्गहरूमा भागिरहेको बेलामा परमेश्वरले हामीलाई कतातिर भाग्नुपर्ने हो, कहाँ विश्राम लिनुपर्ने हो, उहाँले हामीलाई दिशा निर्देशित गर्नुहुन्छ, उहाँले हामीलाई मार्गदर्शन गर्नुहुन्छ। एलियालाई कता भाग्नुपर्ने हो, कहाँ जानुपर्ने हो, सो कुरा परमेश्वरले बताइदिनु भयो। एलियालाई बाटो देखाउनु भयो, दिशा निर्देश गर्नुभयो। त्यसरी नै परमेश्वरले हाम्रो जीवनमा कार्य गरिरहनु भएको हुन्छ। उहाँले आफ्ना स्वर्गदूतहरू हाम्रो सुरक्षाको निम्ति खटाउनु भएको छ, हामीलाई बाटो देखाउनको निम्ति खटाउनु भएको छ। यदि हामीले हाम्रो यो नाङ्गो आँखाले ती कुराहरू देख्न सकेको भए हामीले परमेश्वरलाई शङ्का र उपशङ्का गर्ने थिएनौँ। यदि हामीले परमेश्वर हामीहरूको साथमा हुनुहुन्छ, उहाँले आफ्ना स्वर्गदूतहरू हामीलाई सुरक्षा दिन, हामीलाई सही बाटो देखाउन खटाउनु भएको छ भन्ने कुराको ज्ञान हामीले हाम्रो हृदयमा राख्न सकेका भए हामीले परमेश्वरलाई शङ्का र उपशङ्का गर्ने थिएनौँ। त्यसकारण यो आत्मज्ञानलाई हाम्रो हृदयमा राख्नु अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसकारण प्रिय मित्रहरू, हामी जीवनदेखि निराश नहौँ, हतोत्साहित नहौँ, परमेश्वरको वचनलाई विश्वास गरौँ, परमेश्वरको अगुवाई खोजौँ र परमेश्वरले हामीलाई मार्गदर्शन गर्नुहुन्छ, उहाँले हामीलाई दिशा निर्देश गर्नुहुन्छ। हामी किन डराउने, हामी किन निराश हुने? भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 1 पदमा परमेश्वरले भजन सङ्ग्रहका लेखकद्वारा यसरी भन्नुभएको छ, प्रभु नै मेरो ज्योति र मेरो उद्धारकर्ता हुनुहुन्छ, म कोसित डराउने र मेरो जीवनको बल वा किल्ला परमेश्वर हुनुहुन्छ, म कोसित भयभीत हुने र। हाम्रो जीवनमा दुःख र कष्ट आउन सक्छ, विभिन्न परिस्थितिहरू हामीले सामना गर्नुपर्छ, तर हामी निराश हुनु पर्दैन। किनभने त्यो अप्ठ्यारो परिस्थितिबाट परमेश्वरले हामीलाई जोगाउनुहुन्छ, परमेश्वरले हामीलाई उद्धार गर्नुहुन्छ, परमेश्वर हाम्रो उद्धारकर्ता हुनुहुन्छ, परमेश्वर हाम्रो ज्योति हुनुहुन्छ, हामीलाई उहाँले बाटो देखाउनुहुन्छ। त्यसकारण हामी निराश भएर अन्धकारमा रुमल्लिनु पर्दैन, हतोत्साहित हुनु पर्दैन, तर परमेश्वरको अगुवाई हामीले खोज्नु पर्दछ, परमेश्वरमा हामीले विश्वास गर्नुपर्छ, तब हामीले परमेश्वरबाट बल प्राप्त गर्छौँ। परमेश्वरले एलिया अगमवक्तालाई ऊ निराश र हतोत्साहित भएको बेला, डरले भाग्दै हिँडिरहेको बेला, शारीरिक रूपमा थकित भएको बेला, आत्मामा पनि विश्राम रहित भएर भागिरहेको बेला परमेश्वरले उनलाई विश्राम गर्ने मौका दिनुभयो, शान्ति दिनुभयो, बल र तागत दिनुभयो, आफ्ना स्वर्गदूतद्वारा खानेकुराहरू दिनुभयो र उनलाई सान्त्वना दिनुभयो, उनलाई मार्ग निर्देश गर्नुभयो। त्यसरी नै परमेश्वरले हामीलाई बाटो देखाउनुहुन्छ, परमेश्वरले हामीलाई उद्धार गर्नुहुन्छ, परमेश्वर सदैव हाम्रो साथमा हुनुहुन्छ। त्यसकारण हामी निराश हुनु पर्दैन, हामी डराउनु पर्दैन। आजको वचनबाट परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।